हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको कर्मयोग सम्बन्धी बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, जब मानिसको बुद्धि, मन, श्रद्धा तथा आश्रय सबै कुरा भगवानमा स्थिर हुन्छ अनि मात्र पूर्ण ज्ञानद्वारा ऊ समस्त कल्मशबाट शुद्ध हुन्छ। त्यसपछि नै ऊ मुक्तिका सिधा बाटामा अग्रसर हुन थाल्दछ। भगवान कृष्ण नै परम दिव्य परम सत्य हुनुहुन्छ। समग्र गीता श्री कृष्ण नै भगवान हुनुहुन्छ भन्ने घोषणामा केन्द्रित छ। समस्त वेदहरूको पनि अभिमत यस्तै छ। परतत्व अर्थ परम सत्य हो, जसले ज्ञानद्वारा भगवानलाई ब्रह्म, परमात्मा तथा भगवानका रूपमा चिनेका छन्, तिनीहरूले यो कुरा बुझिरहेका हुन्छन्, भगवान नै परम तत्त्वका पराकाष्ठा हुनुहुन्छ। वहाँ भन्दा पर केही पनि छैन। भगवान भन्नुहुन्छ, मत परतरम नान्यत किञ्चिदस्ति धनञ्जय। त्यसैले भगवान भन्नुहुन्छ, यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सदैव समाधिमा रहेर आफै भित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात गरेको व्यक्ति पर ब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। कृष्ण भावनाका महान भक्त श्री यमुनाचार्यले भन्नुभएको छ, जहिलेदेखि कृष्ण भक्तिमा लागेर मैले नित्य नयाँ नयाँ आनन्दको अनुभव गर्न थाले, त्यस बेलादेखि नै नारी संगमको सुख सम्झने बित्तिकै मेरा ओठ बटारिन्छन् र थुक्न मन लागेर आउँछ। ब्रह्मयोगी अर्थात कृष्ण भावना भावित व्यक्ति भगवानको प्रेमा भक्तिमा कतिसम्म तल्लीन रहन्छन् भने भौतिक इन्द्रिय सुखमा उसलाई कति पनि रुचि हुँदैन। भौतिक दृष्टिमा त काम सुख नै सर्वोपरि आनन्द हो जस्तो लाग्छ। सारा संसारमा त्यतिकै अधीनमा रहेर चल्दछ। भौतिकवादी मानिसहरू त यसको प्रोत्साहन बिना कुनै काम गर्न पनि सक्दैनन्। तर कृष्ण भावनामृतमा लीन भएको व्यक्ति भने विषय वासनाको सुख बिना पनि उत्साहपूर्वक आफ्नो कामकाज गरिरहन्छ। आत्मा साक्षात्कारको कसौटी पनि यही हो। आत्मा साक्षात्कार र काम सुख कहिले पनि एक साथ चल्न सक्दैन। कृष्ण भावना भावित व्यक्ति जीवन मुक्त रहने हुँदा उसलाई कुनै प्रकारको इन्द्रिय सुखले आकर्षित गर्न सक्दैन। भगवान भन्नुहुन्छ, भौतिक इन्द्रियहरूको स्पर्शबाट उत्पन्न हुने दुःखको स्रोतमा बुद्धिमान मनुष्य रमाउँदैन। हे कुन्ती पुत्र, यस्ता भोगहरूको आदि र अन्त्य हुने हुँदा त्यस्ता विषयमा बुद्धिमानहरू रुचि राख्दैनन्। यो शरीर स्वयं नाशवान भएको हुनाले इन्द्रियहरूको स्पर्शबाट उत्पन्न भौतिक इन्द्रिय सुखहरू सम्पूर्ण नाशवान छन्। मुक्तात्मा कुनै पनि नाशवान वस्तुमा रुचि राख्दैन। दिव्य आनन्दको स्वाद जानिसकेका मुक्तात्माहरू मिथ्या सुखका पछि लाग्न उत्सुक हुँदैनन्। पदम पुराणमा भनिएको छ, योगीहरू परम सत्य र साक्षात भगवानबाट प्राप्त हुने अनन्त दिव्य सुखमा रमण गर्दछन्। त्यसैले परम सत्यलाई राम पनि भनिन्छ। श्रीमद् भागवतमा भनिएको छ, एक छोरा हो, यो मनुष्य जीवनमा इन्द्रिय सुखका निमित्त
धेरै कठिन श्रम गर्नु व्यर्थ छ। यस्तो सुख त बिस्टा खाने सुँगुरले पनि पाएको छ। तिमीहरूले त यो जीवनमा तपस्या गर्नु पर्दछ, जसले गर्दा तिमीहरूको जीवन पवित्र होस् र तिमीहरूलाई असीम दिव्य सुख भोग प्राप्त हुन सकोस्। त्यसैले यथार्थ योगी वा विद्वान आध्यात्मवादीहरू इन्द्रिय सुखतिर आकृष्ट हुँदैनन्, किनभने ती इन्द्रिय सुख नै निरन्तर भवरोगका कारण हुन्। भौतिक सुख प्राप्तिको जो आसक्त हुन्छ उसलाई त्यतिकै भौतिक दुःखको फन्दामा पर्नु पर्दछ। भगवान भन्नुहुन्छ, यो शरीर त्याग गर्नुभन्दा पहिले इन्द्रियको वेग रोक्न र इच्छा एवं क्रोधको वेग सहन गर्न सक्ने मानिस नै संसारमा सुखी रहन सक्छ। आत्मा साक्षात्कारका बाटोमा अग्रसर हुन चाहनेले भौतिक इन्द्रियहरूको वेग रोक्ने प्रयत्न गर्नु पर्दछ। ती वेगहरू यस्ता छन्: वाणीको वेग, क्रोधको वेग, मनको वेग, पेटको वेग, उपस्थको वा जनेन्द्रियको वेग तथा जिब्राको वेग। यी विभिन्न इन्द्रियका वेगहरू तथा मनलाई बसमा राख्न समर्थ व्यक्ति नै गोस्वामी र स्वामी कहलाउँछ। यस्ता गोस्वामीहरू निरन्तर संयमित जीवन बिताउँछन् र इन्द्रिय वेगहरूलाई तिरस्कार गर्दछन्। भौतिक इच्छाहरू पूर्ण भएनन् भने क्रोध उत्पन्न हुन्छ। यसबाट मन, नेत्र तथा वक्षस्थल उत्तेजित हुन्छन्। तसर्थ शरीर परित्याग नगर्दै मानिसले यिनीहरूलाई बसमा राख्ने अभ्यास गर्नुपर्दछ। जसले यसो गर्न सक्दछ त्यसलाई स्वरूप सिद्ध मान्न सकिन्छ र यसरी उसलाई आत्मा साक्षात्कारको अवस्था सुख प्राप्त हुन सक्दछ। इच्छा तथा क्रोधलाई बसमा राख्न यथेष्ट प्रयत्न गर्नु नै योगीको कर्तव्य हो। भगवान भन्नुहुन्छ, जो अन्तःकरणमा सुखको अनुभव गर्दछ, जो कर्मठ छ र अन्तःकरणमै रमण गर्दछ अनि जसको लक्ष्य अन्तर्मुखी रहेको छ, त्यो साँच्चैको पूर्ण योगी हो। त्यो ब्रह्म मुक्त हो र त्यसले अन्तमा ब्रह्मलाई नै प्राप्त गर्दछ। आफ्नो अन्तःकरणमै सुखको अनुभव गर्न नसकेसम्म बाहिरी सुख प्रदान गर्ने बाह्य क्रियाकलापहरूबाट मानिसले कसरी छुटकारा पाउन सक्छ? मुक्त पुरुषले वास्तविक अनुभवद्वारा नै सुखको अनुभूति गर्दछ। उसले कुनै पनि ठाउँमा मौन बसेर अन्तःकरणबाटै जीवनका क्रियाकलापहरूको आनन्द प्राप्त गर्न सक्दछ। यस्तो मुक्त पुरुषले कहिल्यै पनि बाह्य भौतिक सुखको कामना गर्दैन। यो अवस्थालाई ब्रह्मभूत अवस्था भनिन्छ र यस्तो अवस्थालाई प्राप्त गरिसकेपछि मात्र भगवत धाममा जान पाउने कुरा निश्चित छ। भगवान भन्नुहुन्छ, जो संशयबाट उत्पन्न हुने द्वैत भाव भन्दा पर छन्, जसको मन आत्मा साक्षात्कारमा लीन भएको छ, जो समस्त जीवको कल्याण गर्न सदैव व्यस्त रहन्छ र जो समस्त पापले रहित छन्, तिनीहरूले नै ब्रह्म निर्वाण प्राप्त गर्दछन्। केवल त्यही व्यक्ति सबै जीवहरूको कल्याण कार्यमा रत भएको मानिन्छ, जो पूर्णतया कृष्ण भावनामा भावित हुन्छ। कृष्ण नै सबै वस्तुका उद्गम हुनुहुन्छ भन्ने वास्तविक ज्ञान भएको व्यक्तिले जब कुनै काम गर्दछ सबैको हितलाई ध्यानमा राखेरै गर्दछ। परम भोक्ता, परम नियन्ता तथा परम सखा कृष्णलाई भुल्नु नै मानवताको क्लेशको कारण हो। अतः समग्र मानव समाजभित्र यस्तो चेतनालाई जागृत तुल्याउन गरिने कार्य गर्नु नै सबैभन्दा ठुलो कल्याण कार्य हो। कुनै पनि व्यक्ति प्रथम त स्वयं मुक्त नभइकन यस्तो श्रेष्ठ कार्यमा लाग्न सक्दैन। कृष्ण भावना भावित मानिसका हृदयमा कृष्णको सर्वोच्च प्रति कति पनि सन्देह हुँदैन। ऊ समस्त परिवारबाट मुक्त हुने हुनाले नै उसमा कुनै सन्देह रहँदैन। दैवी प्रेमको स्थिति भनेको यही हो। मानव समाजको भौतिक तथा शारीरिक कल्याण कार्यमा मात्रै व्यस्त रहने व्यक्तिबाट वास्तवमा कसैको पनि सहायता हुन सक्दैन। बाहिरी शरीर तथा मनको क्षणिक विश्रान्तिको मात्र पूर्ण सन्तुष्टि दिँदैन। जीवनका कठिन सङ्घर्षमा
हुने मानिसका समस्याहरूको वास्तविक कारण नै मानिसले परमेश्वरसँगको रहेको आफ्नो सम्बन्धलाई बिर्सिदिनु हो। भौतिक जन्जालमा फसेका भए पनि कृष्ण भावनासँग रहेको आफ्नो सम्बन्धका विषयमा पूर्ण सचेत रहने व्यक्ति नै वास्तविक मुक्त आत्मा हो। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे।